दर्शकबिन तपाईलाई यो भिडियो हामीले मिलम्चीबाट देखाइरहेका छौँ। बाढीको तेस्रो दिन बितिसक्दा पनि खोला बढेको बढै छ। अहिले हामी दर्शक मानुहरू यतिखेर चाहिँ यो मिलम्ची बजारमा रहेका छौँ र माथि खानेपानीको काम गर्ने क्रममा चाहिँ एकजना कमल दाई भन्ने चाहिँ छालबाट बस्नु भएको र उहाँको साथमा भएका केही साथीहरू चाहिँ उहाँले गुमाएको भन्ने कुराहरू म सुन्दैछु। 6-7 प्राविधिकहरूले पनि त्यहाँबाट ज्यान गुमाएका छन् अथवा सम्पर्कविहीन भएका छन् भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। दर्शकबिन अहिले मिलम्चीमा बाढी गएको 3 दिन बितिसक्दा पनि खोला अझै बढिरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ 4 तला घरहरू 2 तला डुबिसकेको छ भने अहिले पनि मिलम्ची खोला निरन्तर रूपमा बढिरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो छाल ठुलो अझै यो घरै बगौला जस्तो गरेर मिलम्चीमा अहिले यसरी खोला बढिरहेको छ। पहिले पनि यस्तो भएको थियो कि मैले जान्दा चाहिँ यो झोलङ्गे पुल चाहिँ अलिकति वारिपारीबाट पुल भरि आयो भन्छ नि। यो मेलम्चीको खानेपानीले पनि धेरै यो खेती हुनुमा त्यसको मुख्य भूमिका छ। मुख्य भूमिका खानेपानी अहिलेको मेयर के छ यहाँको अवस्थाबारे भन्ने यहाँका स्थानीयसँग रहेर केही कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ त्यो कुरा पनि तल जानकारी गराइदिनु होला कमेन्ट बक्समा। स्थानीयवासी हुनुहुन्छ र यहाँको मेलम्ची पछिल्लो समय हामीलाई सुन्नमा आएको छ सरकारले निकै लामो समय निकै मेहनत गरेर निकै खिचातानीका बावजुद मेलम्ची पानी खानेपानी आयोजना सम्पन्न गरेको थियो र काठमाडौँसम्म पानी पुर्याउने कोसिस गरेको थियो भनौँ, बिचमा अवरुद्ध भएको कारणले म यस्तो भन्दैछु। र त्यहाँ धेरै क्षति भएको छ भन्ने कुरा हामीलाई जानकारी आएको छ। धेरै सामाजिक सञ्जाल र विभिन्न न्युजहरूमा पनि यो देख्न पाएका छौँ। खास गरी के क्षति भएको छ त्यहाँ 6-7 प्राविधिकहरूले पनि त्यहाँबाट ज्यान गुमाएका छन् अथवा सम्पर्कविहीन भएका छन् भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। के छ यहाँको अवस्थाबारे भन्ने यहाँका स्थानीयसँग रहेर केही कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ त्यो कुरा पनि तल जानकारी गराइदिनु होला कमेन्ट बक्समा। र यहाँका स्थानीयवासी हुनुहुन्छ दाई, हजुरको नाम भन्नुहोस्। मेरो चाहिँ मानबहादुर बैलकोटी हो। मेरो चाहिँ ससुराली पनि यतै भएको हुनाले गर्दाखेरि मेरो आफन्त पनि हुनुहुन्छ यता र माथि खानेपानीको काम गर्ने क्रममा चाहिँ एकजना कमल दाई भन्ने चाहिँ छालबाट बस्नुभएको र उहाँको साथमा भएका केही साथीहरू चाहिँ उहाँले गुमाएको भन्ने कुराहरू म सुन्दैछु। अर्को कुरा चाहिँ हामी पनि जान खोज्यौँ पटक पटक तर अवरोधको कारण जान सकेका छैनौँ र अहिले चाहिँ हामी त्यहाँ माथितिर जाने भनेर हिँडिरहेछौँ। यहाँदेखि चाहिँ कति टाढा पर्छ दाई त्यो मेलम्ची खानेपानीको सोरुम? यहाँबाट समथिङ 15 किलोमिटर 15 किलोमिटर पर्छ। कच्ची बाटो हजुर। भनेपछि पैदल बाटो चाहिँ भत्किसकेको अवस्था छ कि अथवा त्यहाँ चाहिँ अलि दुःख गरेर पनि अलि पानी नपरेको अवस्था हो भने त्यहाँसम्म जान सकिने अवस्था छ? हामी पैदल चाहिँ जान सक्छौँ भन्ने कुरा सुनेको छु मैले। हजुर, पैदल यात्रा चाहिँ हामी जान सक्छौँ तर पैदल जान चाहिँ हामी बिहान यहाँबाट हिँड्यो भने बेलुका पुग्न सकिन्छ त्यहाँ। हजुर, एक दिन लाग्छ। हजुर, एक दिन चाहिँ एकदमै कसेर हिँड्दाखेरि नत्र पनि 2 दिनको बाटो हो मेलम्ची जानुको लागि। किनभने जुन चाहिँ सर्टकट बाटो थियो त्यो चाहिँ भत्किसकेको कारणले अब टाढा भएर डाँडा काँडा छिचोलेर जानुपर्छ। अब चाहिँ एकदमै त्यो बाटो जुन बाटो सर्टकटको बाटो पनि लगेको र पनि हामी चाहिँ मेन रोटै रोट हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी आज हिँड्यो भने भोलि बिहान पुग्छौँ त्यहाँ। भोलि बिहान मात्रै पुग्न सक्छौँ। माथि मेलम्ची जुन खानेपानी लगेको छ काठमाडौँ त्यहाँ चाहिँ हामी आज पुग्न सक्दैनौँ। अब धेरैको यतिखेर काठमाडौँमा बसेर जसले चाहिँ बुझिरहेका छन् अथवा देश विदेशमा बसेर हेरिरहेका छन् सामाजिक सञ्जाल फेसबुक अथवा के भइरहेको छ मेलम्चीमा कति क्षति गरेको छ भन्ने कुरा धेरैको चासोको विषय बनिरहेको छ। यतिखेर चाहिँ मेलम्ची तपाईँ स्थानीय यहाँको बासी भएको आधारले चाहिँ मेलम्ची खानेपानीले चाहिँ कति जति क्षति गरेको छ तपाईँले के जानकारी आएको छ तपाईँले? मैले हामीले बुझ्दाखेरि चाहिँ अब यो चाहिँ क्षतिको चाहिँ यति उति भन्ने कुरा चाहिँ छैन तर अनगिन्ती अब यो हामी भन्नै सक्दैनौँ त्यति खालको क्षति भएको छ र मानवीय क्षति पनि एकिन भन्ने कुराहरू चाहिँ भएको छैन। मैले सुन्दैछु हाम्रो तल समेत पनि भेमघाटसम्म पनि मान्छेहरू बगायो भन्ने कुराहरू सुन्दैछु। त्यो कारणले मानवीय क्षति पनि यति भनेर भन्न सक्ने अवस्था छैन र भौतिक रूपमा पनि यति क्षति भयो भनेर भन्न सक्ने अवस्थाहरू छैन अहिले। तपाईँसँग कुरा गरिरहँदा तपाईँ अझै यो क्षेत्रको बारेमा निकै जानकार हुनुहुन्छ जस्तो लाग्यो। यहाँका जनप्रतिनिधिहरू उहाँहरूसँग चाहिँ कुराकानी यसो गर्ने मौका पाउनु भएको छ कि छैन? हजुर, यहाँको हाम्रो रुद्र श्रेष्ठ हुनुहुन्छ, एउटा अध्यक्ष रुद्र दुलाल हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले कुराकानीहरू गरेका छौँ र हामीले चाहिँ विशेष गरी यहाँको अब हामीले सक्नेसम्म अब यहाँका जो व्यक्तिहरू हुनुहुन्छ अलिकति अब अहिले पालमा बस्नुपर्ने एकदमै बच्चा लिएर तपाईँको रोडमा बस्नुपर्ने अवस्था छ र उहाँलाई चाहिँ हामी केही सहायता गर्छौँ भनेर हामी व्यक्तिगत तर्फबाट भए पनि गर्छौँ भनेर हामी आएका छौँ। हस्, धन्यवाद। हस्, हुन्छ, धन्यवाद।
पहिले पनि यस्तो भएको थियो कि मेलम्चीमा खेतमा थिएन मैले जान्दा चाहिँ यो झोलङ्गिया पुल चाहिँ अलिकति वारिपारीबाट पुल भरि आयो पुरानो बजारको माथि आए मान्छे मेरो घर थियो कि त्यहाँ बस्यौँ होइन यस्तो चाहिँ थिएन तर उहाँ आउँथ्यो आउँथ्यो खोला खोला जान्थ्यो यस्तो लिएर आएको थिएन कति वर्ष पुग्नु भयो बुवा म 85 वर्ष भनेपछि यो क्षेत्रमा बसोबास यही हो कि जन्म यही हो हामी पुरानो निकै बुवाहरू ज्येष्ठ नागरिक हामीसँग भेट भएको छ जसले चाहिँ 85 वसन्त यही क्षेत्रमा बसेर चाहिँ पार गर्नु भएको छ उहाँले पनि भनिराख्नु भएको छ कि यो पहिलोचोटि यस्तो देखियो भनेर अलिकति बुवाले के भन्न खोजिरहनु भन्नु त बुवा जन्मेको हामी यहीँ देखेको हामीले यो आदि है थिएन है अहिले यसो देख्नु पर्यो यो चाहिँ के को कारणले आएको जस्तो लाग्छ बुवा तपाईँलाई यो हजुर यो अर्थ कुरा खेप पनि होइन मान्छेमा धेरै पाप पर्व बाबु मान्छे पापी भयो पृथ्वी गएर विष्णुबाट शरण गरेर रोइन् अब के गर्नु मैले पापी थाम्न सकिनँ भन्दा हिमाल फुटो के फुट अब कुरा के भयो भने नि अब यहाँ के छ भने पैसा साबर गएर तिर्दैनौँ दिदी बहिनी दाजु हुन्छ भाउजू बुहारी जम्मै गमन गरो अपराधले छोयो हेर बाबु पैसो भए भयो बाबु दाजु भाइ इष्टमित्र कोही चाहिएन यो अधर्म भएर यो पृथ्वी यस्तो भएको बाबु अरू केही होइन केही हो अब यहाँ अब यी यही अब यही दुईवटा घर लड्यो भने यता फाटै जान्छ अहिले म माथि टारमा यही सिसा घर लाउने मेरो यही सिसा यो सहरै जम्मै छोराहरूले बनाएको कति क्षति भएको छ तपाईँको भौतिक रूपमा कति कति बाबु अब के सङ्ख्या क्षतिको कुरै छैन अब सातवटा छोरा सातवटा बिल्डिङ बनाएको छन् त्यो चोकका घर हुन्छ त्यहाँ चाहिँ तलसम्म भनेपछि यो 85 वर्षको उमेरमा चाहिँ आइसक्दा अहिले पहिलोचोटि यस्तो पहिलो बाबु यो यस्तो नै भएको थिएन कहिले पनि भएको थिएन उगा त आउँथ्यो कति खेती लगो कति के लगो कति जानियो यस्तो यो आउँथ्यो बुवाले भन्नुभयो यो चाहिँ संसारमा धेरै पाप भयो यो पृथ्वीमा चाहिँ पाप फेक्न नसकेर यो चाहिँ प्राकृतिक विपत्ति आएको हो भनेर बुवाको अब उमेर धेरै भइसकेको छ हाम्रो हजुरबुवा समानको मान्छे हुनुहुन्छ होइन यसो के भयो भने नि राजा छ नभएको देशमा थियो हैका बुढा एउटाको तहमा एउटा मियो काटेर दाइँ गर्ने गरिएको थियो गोरु 15-20 बाँध्ने गरिएको थियो त्यो पार्टीका एउटा गोरुले तह लाएर घुमाउँथ्यो यहाँ सबै करोडौँ राजा भए हो कि होइन एउटा कुरो त्यो अब यहाँ नगर भन्दा मान्दैन होइन मान्दैन नि पृथ्वीलाई हेला गरो खेती गर्दैन आज ठगेर खाने जमाना आयो अनि यो पृथ्वी रिसाएको देउते रिसाएको कारण चाहिँ अब के हुन्छ जस्तो लाग्छ तपाईँको अनुभव अब मेरो अनुभवले के हुन्छ भने मान्छे भोकमारीले भोक भोकै धेरै मर्छ खान पाउँदैन कि हामी कहिले कोरोना आउँछ कहिले बाढी आउँछ है भैँचालो बढ्छ साल हामी काठमाडौँदेखि आएको हिजो हिजो पनि आएको हिजो हामी हेलिकप्टरमा आएका थियौँ मनबहादुर बस्ने चिन्नुहुन्छ मनबहादुर बस्ने उहाँसँग हेलिकप्टरमा आएको थियौँ त्यहाँ माथि ल्यान्ड गरेको थियो फेरि आज पुनः काठमाडौँ गएर आज चाहिँ बाइकमा आएको हाम्रो त हेलिकप्टर बसेको खेतै हाम्रो खालि त्यो धान नरोपेको ठाउँ वरिपरि जग्गा कमाइ लागेको नि हो हो अन्त पशु संसार त्यहीँ ओर्लियो रेलियो अरू त थाहा भएन हामी चाहिँ त्यहीँ ओर्लियो आइथ्यो रे म चाहिँ गएन त्यो त तपाईँहरू ओर्लिया त गएर जग्गा हाम्रो मलटो राङ्गो जस्तै यहाँ सुन्नुहोस् त्यहाँ 12-20 करोड रुपियाँ खत्तम पारो खोला बगिरा मान्छे जनताका पसिना जम्मै चुसेर अहिले त्यो अहिले जस्ताको तस्तो बगर बनायो भन्छ नि यहाँ पनि बनाएर त्यसले गर्दाखेरि पनि धेरै खेती भएको यो यहाँ बनाइदियो त्यो पुलमा गएर उहाँ रोकियो त्यो काठ जति यातिमा गएर त्यसैले गर्दाखेरि बढी के ऊ भयो भन्छ नि यो मेलम्चीको खाने पानीले पनि धेरै यो क्षति हुनुमा त्यसको मुख्य भूमिका छ मुख्य भूमिका त्यही हो खानी पानी अहिलेको मेयर मेयर छ नि यो मेयरले के के गरेको छ बुवा यहाँ यहाँका त्यहाँ गएर त्यो खोलाभित्र
सम्पत्ति खर्च बजेट लिएर त्यहाँ हालिदियो, उसले कति खायो के जान्नु बाबु। अहिले तपाईँहरूलाई चाहिँ अब यस्तो बेलामा त जनप्रतिनिधि काम आउँदै आउँदैन, कहाँ बोल्दै तपाईँहरूको उद्धार गर्नुपर्ने, यहाँ बस है तपाईँहरूको जनप्रतिनिधि हो भनेर व्यवस्था गर्नुपर्ने, आउँदै आउँदैन। बरु बाहिर बाहिरका नेताहरू आए सर नेपाललाई भेटे, अब चिन्नुपर्छ मलाई तपाईँले, तपाईँलाई चिन्दिनँ म भने हो, तपाईँहरूको आँखाले देखिहाल्नु भयो अब के गर्नुपर्छ त्यही भनेर भन्ने मैले हामीले सके गर्छौँ भने गयो। नाम भनिदिनु, मेरो डोम प्रसाद दुलाल, ए हजुर डोम प्रसाद दुलाल, डोम प्रसाद दुलाल। यहाँको मेयरको नाम चाहिँ? यो मेयरको यहाँको के अरे डम्मर अरियल, डम्मर अरियल। भनेपछि चाहिँ उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छैन, एउटा अभिभावकको भूमिका खेल्नु भएको छैन। हिजो यही जन्मेको केही नै केको के भा, अब रङ्गन रङ्गा मान्छेलाई चुने पार्टीले गर्दा बुझिया छैन जाने, मैले उहाँसित होइन भने अलिकति धर्मशास्त्र पढ्नुपर्छ हो कि, के सो भइदियो पो जनता सबैजना गर्नु यस्तो छ हेर्नुहोस् के सो भएको हुनाले बाबु अब कहाँ के हो तपाईँहरू हेर्दै जानुहुन्छ होइन। कुरो सुन्नुहोस् मेरो नि भगवान् विष्णुले नाग ऋषिलाई प्रतिनिधि बनाएको हो कि हो, त्यसो भएका जहाँ परे पनि नाग ऋषि जान्छन्। तपाईँहरू अब यसो फोटो खिचेर अब यो ठाउँको जमानामा त हामी नै नारद ऋषि हो, मैले हुनुभयो यहाँका लागि अब के लिएर जानुपर्छ संसार पहिलाको जमानामा चाहिँ इन्द्रका पुगेर नारदले भन्थे नारायण नारायण यस्तो भयो, अहिले हामी भन्छौँ अब काठमाडौँ गएर यस्तो भयो मेलम्ची भनेर जुन काम गरे नारद पुग्ने हो नि। धन्यवाद धन्यवाद।